हालै भएको वित्त विधायक कानून 2023 ले सिक्किमको गरिमा र सुरक्षामाथि ठेस पुगेको सिक्किमको विभिन्न राजनीतिक दलहरूले वर्तमान सिक्किमको सत्तामा विराजमान रहेको पीएस ओलीको नेतृत्वको एसकेएम सरकारमाथि लगाइरहेका छन्। यसै विषय लिएर सिक्किमको राजनीतिक धरातल निकै तातेर गइसकेको छ भने सिक्किममा विधानसभा र लोकसभा चुनाव आउन एक साल भन्दा कम समय मात्र बाँचेको छ। यस्तो अवस्थामा सिक्किमको विपक्षी राजनीतिक दलहरूले सत्तामा रहेको एसकेएम पार्टीलाई दबावमा ल्याउने एउटा गतिले मुद्दा पनि फेला पारिसकेको छ। वित्त विधेयक 2023 कानूनले सिक्किमको रैथाने अनि सिक्किमेहरूमाथि कुनै प्रकारको असुविधा र असुरक्षा नहुने एसकेएम पार्टीको सरकारले बारम्बार स्पष्टीकरण दिइरहे तापनि यस्ता सिक्किमभित्रको विपक्षी राजनीतिक दलहरू अनि अराजनीतिक सङ्गठनहरूले भने वित्त विधायक 2023 ले सिक्किमेहरूको निम्ति सुरक्षा कवचको रूपमा दिइरहेको आर्टिकल 371 एफको उल्लङ्घन भएको बताइरहेका छन्। साथै अहिले पीएस गोलेको नेतृत्वमा सिक्किममा आएको एसकेएम सरकारले सिक्किमको भूमि अनि सिक्किमेहरू सुरक्षा गर्न असक्षम रहेको खुलेआम आरोप लगाउँदै मुख्यमन्त्रीलाई आफ्नो पदबाट नैतिक रूपमा राजीनामा दिनुपर्ने मागहरू पनि सिक्किमको भूमिमा हालको समय उठिरहेको छ। अनि यसै विषयलाई लिएर केही दिन अघि मात्र ज्याकले गरेको एक र्यालीमा आक्रमण पनि भएको थियो। वित्त विधेयक 2023 ले सिक्किमेहरूको सुरक्षा हक अधिकार र आकाङ्क्षामाथि घात भएको छ अनि सिक्किमलाई दिएको आर्टिकल 371 एफको पनि उल्लङ्घन भएको छ भन्ने विषय लिएर जोइन्ट एक्सन कमिटी अर्थात् ज्याकले एक उच्च स्तरीय प्रतिनिधिहरूको टोली जसमा सिनियर भाइस प्रेसिडेन्ट दुकनाथ नेपाल, पेम्बा दोर्जी लेप्चा, पासङ ग्याली शेर्पा अनि सोनाम ग्याछी सामेल रहेका थिए। केन्द्रीय वित्त मन्त्रालयको कार्यालयको भ्रमण गरी मन्त्रालयको उच्च अधिकारीहरूसँग बैठक गरेका छन्। उक्त विषयलाई ज्याकको प्रतिनिधिहरूले सार्वजनिक गर्दै ज्याकले सिक्किम अनि सिक्किमेहरूको निम्ति कार्य गर्न पाउँदा गर्व महसुस भइरहेको अनि कुनै पनि अवस्थामा जोइन्ट एक्सन कमिटी अर्थात् ज्याकले सिक्किमेहरूको हक अधिकार र सुरक्षाको हनन हुन नदिने प्रतिबद्धता पनि जाहेर गरेका छन्। Urgently required male and female security guard for semi-government company in Dubai. Salary 51,000 INR. Interview on the 12th of May 2023, Friday. Future Vision Consultancy. Eligibility, Class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Good communication skills, no visible tattoos. Free accommodation, transport, medical, insurance. Contact for more details. Future Vision Consultancy. Iskan Road, Siliguri. Phone 9800-866-855. यो मई दिवसमा सबैको मुहारमा मुस्कान ल्याउन अनि भाग्य बदलिन आयो नागाल्यान्ड सरकारको डियर 1000 मन्थली लटरी। पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 1 करोड, टिकट 1000 रुपैयाँ, ड्र 6 मई, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। करोडपति बनाउने चाबी हो डियर लटरी।